कैलालीको गेटामा 500 शय्याको अस्पतालबाट विश्वविद्यालय सञ्चालनको लनको तयारी गरिएको छ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको विश्वविद्यालय विधेयक पारित भएपछि 500 शय्याको अस्पतालबाट सेवा सुरु हुने भएको हो। शहीद दशचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय एकल अधिकार सहित सञ्चालनमा आउनेछ। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने कानुनी व्यवस्था रहनेछ। साथै विश्वविद्यालयले अन्य मेडिकल कलेजहरूलाई सम्बन्धन दिने व्यवस्था विधेयकमा छ। प्रधानमन्त्री नै कुलपति रहने व्यवस्था रहेकाले विश्वविद्यालय स्वायत्त संस्था हुनेछ। सहकर्मी कमल साथको रिपोर्ट। कैलालीको गेटामा विश्वविद्यालय सञ्चालनका लागि 6 अर्ब 50 करोडका भौतिक संरचना तयारी अवस्थामा छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले असारसम्म भौतिक संरचना निर्माणको काम पूरा गर्दैछ। सो मन्त्रालयले नै राष्ट्रिय सभामा शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पेश गरेको थियो। राष्ट्रिय सभाबाट विधेयक प्रतिनिधि सभामा गएको छ। प्रतिनिधि सभामा विधेयकमाथि छलफल हुनेछ। प्रतिनिधि सभाबाट पारित भएपछि फेरि राष्ट्रिय सभामा विधेयक आउनेछ। राष्ट्रिय सभाबाट शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको कानुन तयार हुनेछ। विश्वविद्यालयको कानुन तयार भएपछि मात्र सञ्चालनको प्रक्रिया सुरु हुनेछ। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिव कुमार सापकोटा। नेसनल युनिभर्सिटी एउटा राष्ट्रिय विश्वविद्यालय हो, मेडिकलको अर्को युनिभर्सिटी नेपालमा कहीँ पनि हुन्न, त्यस्तो खालको नेसनल युनिभर्सिटी हो। अब त्यो चाहिँ जब ऐन पारित भइसक्छ, पारित भएपछि त्यो तपाईँ सबै विश्वविद्यालयको अधीनस्थमा आउँछ होइन, त्यहाँ सञ्चालन हुने भनेर पनि कानुनमा व्यवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै चिजहरू चाहिँ त्यसरी व्यवस्थित हुन्छ। गेटामा 600 शय्याको अस्पताल सञ्चालनका लागि स्वीकृत भौतिक संरचनाहरू तयार छन्। तर नेपाल सरकारले विश्वविद्यालयको कानून तयार भएपछि 500 शय्याको अस्पतालबाट सेवा सुरु गर्ने तयारी गरेको छ। चिकित्सा शिक्षाका सबै कक्षाहरूमा अध्ययन हुने विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्था छ। उपकुलपति नेपाल सरकारले नियुक्ति गर्नेछ। पदाधिकारी सहित रजिस्ट्रार, अनुसन्धान तथा विभिन्न विभागका प्रमुखहरू समेत नियुक्त गरिनेछ। विश्वविद्यालयको तपाईँको पदाधिकारीहरू खनाएको हुन्छ, त्यहाँ विश्वविद्यालयको पक्षपतिदेखि लिएर होइन, त्यहाँको तपाईँको के अरे एचओदेखि लिएर रजिस्ट्रारदेखि लिएर अस्पतालका एडमिनिस्ट्रेसनदेखि लिएर होइन, त्यहाँ चाहिँ तपाईँको विभिन्न अनुसन्धान निकायका प्रमुखहरूदेखि लिएर तिनीहरू नियुक्ति हुन्छ, बिलहरूदेखि लिएर इत्यादि नियुक्ति हुन्छ, पिएचसीको प्रावधान छ, त्यहाँ तोकिएको छ होइन, त्यो अनुसार पदाधिकारी नियुक्ति भएपछि अनि त्यहाँबाट चाहिँ के भनेदेखि अनि पदाधिकारीहरूले फटाफट त्यहाँ तपाईँको आफ्नो कार्यक्रमहरू चालु गर्छ, निर्णय गर्छ। राष्ट्रिय सभाबाट कानून तयार भएपछि गेटामा चिकित्सा शिक्षा अध्ययनका लागि अस्पताल सहितको विश्वविद्यालय हुनेछ। विद्यालयले मेडिकल कलेजहरूलाई सम्बन्धन दिने सक्नेछ भने अस्पतालहरूलाई टिचिङका रूपमा प्रयोग गर्नेछ। तर विश्वविद्यालय सञ्चालनका लागि नेपाल सरकारले सहयोग मात्र गर्नेछ। आवश्यक खर्चको जोहो विश्वविद्यालय आफैले गर्नुपर्नेछ। विश्वविद्यालय एकल अधिकार सहितको हुने भएकाले खर्चको व्यवस्थापन समेत आफै गर्नुपर्ने भएको हो। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता सापकोटा। यो तपाईँको स्वायत्त भएको हुनाले यो चाहिँ तपाईँ स्वावलम्बी पनि हुनु पर्यो। स्वावलम्बी भनेको के भने आफै कमाउने आफै सञ्चालन हुने, सरकारबाट सीमित तपाईँको स्रोत साधन त आउँछ, थोरै आउँछ, तर उहाँलाई स्वायत्तता दिएको भन्ने बित्तिकै उहाँले आफै कमाउन पाओस्, आफै सञ्चालन हुन पाओस्, स्रोतको गणना गरोस्, स्रोतको अभाव नहोस्, त्यहाँ त्यति बिल तपाईँ सरकारले बनाइदिएको छ, त्यतिको हाता त्यसको तपाईँको सरहद एउटा जमिनलाई चाहिने जस्तो सरकारले व्यवस्था गरिसकेका छ होइन, अब चाहिँ उसलाई चाहिने स्रोत साधन चाहिँ आफै कमाएर आफै सञ्चालन हुने गरी पनि जानुपर्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयकमा चिकित्सा शिक्षाका पिएचडी सहित एमबीबीएस, नर्सिङ, फार्मेसी, प्यारामेडिकल लगायतको अध्यापन हुनेछ। विश्वविद्यालयमा नागरिकले उपचार सेवा समेत पाउनेछन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।